पत्रकार साथीहरू, हामीलाई प्रत्यक्ष प्रसारण मार्फत देशभरबाट हामीलाई हेरिराख्नुभएका प्रिय मतदाता महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा 3 दशकदेखि केही सीमित राजनीतिक दलहरू जसले अघोषित रूपमा एउटा सिन्डिकेट खडा गरेर देशलाई कैद गरिराखेका छन् र देश एक प्रकारले अघोषित चक्रव्यूहको बन्धक बनेको छ। त्यसबाट देशलाई मुक्त गर्ने, नेपाली जनतालाई मुक्त गर्ने र देशमा नयाँ परिवर्तन र विकासको सम्भावनाका ढोकाहरू खोल्ने समग्रमा 3 दशकदेखि मुलुकमा चलिराखेको यो यथास्थितिको अन्त्य गरेर नेपालमा सुदृढ राष्ट्रियता, सुशासन, विकासका कुराहरूलाई अझ मजबुत बनाएर लैजाने र सशक्त ढङ्गले नेतृत्व गरेर जाने र नेपालको राजनीतिमा एउटा विकल्प प्रदान गर्ने सङ्कल्पका साथ राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको निर्वाचनमा नेपाली मतदाताका सामु नवीन राप्रपाको रूपमा नयाँ सोच र दृष्टिकोणका साथ आएको छ, जसले नेपाली जनताका अगाडि व्यक्त गरेका प्रतिबद्धताहरू हामीले यो प्रतिबद्धता मार्फत सार्वजनिक गर्न चाहेका छौँ र यो प्रतिबद्धता पत्र तपाईहरूको हातमा आइसकेको छ र यसका केही मुख्य बुँदाहरू वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन 2079 प्रतिबद्धता। दीर्घकालीन सोच, दीर्घकालीन राष्ट्रिय लक्ष्य र दीर्घकालीन मार्गचित्र। दीर्घकालीन सोचमा सबल र समुन्नत नेपाल, दीर्घकालीन राष्ट्रिय लक्ष्यमा पुँजी निर्माण, दिगो विकास, निशुल्क शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा, समान न्याय र समतामूलक समृद्धिका साथै व्यापक रोजगारीको अभिवृद्धि। दीर्घकालीन मार्गचित्र विक्रम सम्वत 2087 सम्ममा मध्यम आय स्तर भएको मुलुक। शासकीय स्वरूप, अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले 2 कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था। दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, गरिबी न्यूनीकरण, दिगो सहर र बस्ती विकास, रोजगारमूलक उत्पादनमा अभिवृद्धि, सार्वजनिक सेवा प्रवाहको सुदृढीकरण, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग र संरक्षण, दिगो सामाजिक सुरक्षा तथा संरक्षण, सुशासन, बरु नष्ट हुन्छौँ भ्रष्ट हुँदैनौँ। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, भ्रष्टाचार मुक्त, जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने, विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने। राजनैतिक दल रहित संवैधानिक परिषदको निर्माण, संवैधानिक अङ्गहरूलाई संविधानको मर्म र भावना अनुसार सञ्चालन गर्न योग्यता क्षमताको आधारमा संवैधानिक नियुक्तिको व्यवस्था गरी राजनैतिक हस्तक्षेपबाट पूर्णतः मुक्त तुल्याई निष्पक्षतापूर्वक कार्य सम्पादन, न्यायपालिकामा देखिएको विकृति र विसङ्गति अन्त्य गर्न,
गुमेको विश्वसनीयता पुनर्स्थापित गर्न र पूर्ण न्यायिक बनाउन न्यायपालिकाको पुनर्संरचना, नीतिगत तथा कार्यगत क्षेत्रमा देखिएका भ्रष्टाचार तथा अनाचार अन्त्य गर्न स्वार्थको द्वन्द्व कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन जारी गर्ने, परराष्ट्र सबैसँग मित्रता स्वीकार तर हस्तक्षेप अस्वीकार, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने, असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने, नेपालको भूभाग कसैको विरुद्ध प्रयोग हुन नदिइने, सबै असमान सन्धि सम्झौता तथा सीमा विवादलाई कूटनीतिक पहलबाट टुङ्ग्याइने, प्रवासी नेपालीहरूलाई मताधिकार प्रयोग गर्न पाउने व्यवस्था मिलाउने, प्रवासमा रहेका नेपालीहरूको सिप र पुँजीलाई नेपाल भित्र्याउन प्रवासी नेपालीका लागि सहज कानुनहरूको निर्माण गरिने, समष्टिगत अर्थतन्त्र समतामूलक समृद्धि, सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी सार्वजनिक खर्च प्रणाली, करको संरचना र दरमा सुधार गरी थप सरल वैज्ञानिक र समन्वयित कर प्रणाली, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिने, उत्पादनमूलक रोजगारीमूलक उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याज दरमा सार्वजनिक ऋण प्रवाह गरिने, आवश्यकता र उत्तरदायिताको आधारमा सार्वजनिक संस्थानको पुनर्संरचना पुनर्स्थापना, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गरिने, रुग्ण अवस्थामा रहेका सरकारी निजी सार्वजनिक संस्थान र उद्योगहरू आधुनिकीकरण गर्दै पुनः सञ्चालन, वैदेशिक लगानी समेतलाई आकर्षित गर्न उद्योग दर्ता प्रक्रियालाई सरलीकरण गरिने, अनावश्यक आयात निरुत्साहित गर्न उत्पादन अभिवृद्धि गरी काली लाग्दो व्यापार घाटा कम गरिने, शिक्षा स्वास्थ्य र न्याय निशुल्क तथा समान, विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति र शिक्षा मन्त्री सहकुलपति हुने व्यवस्थालाई अन्त्य गरी प्रतिस्पर्धाको नयाँ मापदण्ड अपनाई कुलपति सहकुलपति र उपकुलपति चयन गर्ने व्यवस्था मिलाउने, शिक्षा क्षेत्रमा देखिएको अत्यधिक राजनीतिकरण, दलीय भागभण्डा, अराजकता र विसङ्गतिलाई कानुनी रूपमै अन्त्य गरिने, काठमाडौँको बुढा नीलकण्ठ स्कुललाई 7 प्रदेशमा नमुना विद्यालयको रूपमा विस्तार गरिने, सबै प्राविधिक विद्यालयहरूलाई स्रोत साधनयुक्त बनाइने, कक्षा 12 सम्म पूर्ण रूपमा निशुल्क र गुणस्तरीय शिक्षाको संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा व्यवहारमा लागू गरिने, प्रत्येक स्थानीय तहमा बेरोजगार युवाको लागि सिपमूलक तालिम केन्द्र स्थापना, यसरी सिप सिकेका युवालाई स्वदेशमै रोजगारीको व्यवस्था र आधारभूत तहसम्म स्थानीय मातृभाषामा शिक्षा, काठमाडौँको वीर अस्पताल स्तरको अस्पताल 7 प्रदेशमा निर्माण गरी सञ्चालन गरिने, आधारभूत स्वास्थ्य सेवा सबै नागरिकलाई निशुल्क तथा अनिवार्य गरिने, सबै नागरिकलाई स्वास्थ्य बिमाको पहुँच वृद्धि गरी बिमाको दायरामा ल्याइनेछ र सबै बिमितले आफूले चाहेको अस्पतालमा उपचार गर्न पाउने व्यवस्था मिलाइनेछ। वडा स्वास्थ्य केन्द्र मार्फत वडाका प्रत्येक नागरिकको स्वास्थ्य प्रोफाइल तयार गर्ने व्यवस्था मिलाइनेछ, ज्येष्ठ तथा अशक्त नागरिकको घर दैलोमा स्वास्थ्य सेवा पुर्याइनेछ। प्रत्येक वडामा सुरक्षित प्रसूति सेवा सहित न्यून आय भएका परिवारका सुत्केरीलाई 3 महिनासम्म रु 3000 मासिक भत्ता उपलब्ध गराइनेछ। प्रत्येक किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप प्रदान गरिनेछ। आयुर्वेद, प्राकृतिक योग तथा अन्य चिकित्सा पद्धतिको विकास र विस्तार गरिनेछ। रोजगारी तथा राष्ट्रिय स्वयंसेवक परिचालन, विदेशिएका युवाका निमित्त स्वदेशमै लगानी, स्वदेशमै रोजगारीको अवसर, स्थानीय विकासका क्षेत्रहरूमा सहयोग र सहजीकरण गर्न निश्चित समयको रोजगारी सहित प्रत्येक वर्ष 10 लाख राष्ट्रिय स्वयंसेवक परिचालन गरिनेछ। व्यावसायिक शिक्षा तालिम कोष, टेक्निकल एन्ड
भोकेसनल एजुकेसन फन्ड, टिबेट फन्ड नामक बृहत कोष निर्माण गरिनेछ। एक परिवार एक रोजगार अवधारणा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। रोजगार तथा निर्यात प्रवर्धन गर्ने, उद्योग तथा कल कारखानालाई आवश्यक कर छुट लगायत अन्य सहुलियत प्रदान गरिनेछ। साथै प्रदेशमा स्वदेशभित्रै रोजगारीको व्यवस्था नमिलेसम्म वैदेशिक रोजगारीमा जानेहरूलाई तालिम, सिप विकास, सहुलियत ऋण र जीवन बिमाको व्यवस्था मिलाइनेछ। सहकारी क्षेत्रबाट उत्पादन वृद्धि, रोजगारी सृजना र गरिबी न्यूनीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। यो दोहोरिएर आएछ। सहकारी क्षेत्रबाट उत्पादन वृद्धि र रोजगारी सृजना गरिनेछ। समयमै कृषि तथा पशु खाद्यान्न सुरक्षामा कृषकलाई सम्मान, उत्पादक वृद्धि र पुँजी निर्माण। समयमै मल बिउको सहज आपूर्तिको व्यवस्था मिलाइनेछ। रासायनिक मल कारखाना बढीमा 3 वर्षभित्र स्थापना गरिनेछ। कृषिजन्य उद्योगमा स्थानीय रोजगार प्रवर्धनलाई प्रथम प्राथमिकता दिइनेछ। निर्यातमूलक कृषिजन्य उत्पादनमा प्राथमिकता प्रदान गरिनेछ। किसानहरूलाई सहुलियतपूर्ण दरमा कर्जा प्रवाह, ऋण तिर्ने सुविधाको अवधि 15 वर्षको व्यवस्था मिलाइनेछ। कृषिजन्य वस्तुको बजार तथा उचित मूल्य सुनिश्चित गर्न थोक तथा हाट बजारको विस्तार र व्यवस्थापन गरिनेछ। सिँचाइ, कृषि, सडक तथा बजार पूर्वाधारहरूको विकास तथा विस्तार गरिनेछ। किसानको खेतमा बिजुलीको व्यवस्था गरिनेछ। प्रत्येक सङ्घीय निर्वाचन क्षेत्रमा निजी क्षेत्र सहकारीको सहकार्यमा कृषि उपज भण्डारण शीतघर केन्द्रको स्थापना गरिनेछ। एक स्थानीय तह एक उत्पादनको अवधारणालाई प्राथमिकता दिइनेछ। सामूहिक खेती गर्ने समूहलाई आवश्यक अनुदानको व्यवस्था मिलाइनेछ। सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था मिलाइनेछ। उत्पादित प्राङ्गारिक वस्तुको प्रमाणीकरण तथा ब्रान्ड प्रवर्धन गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गरिनेछ। कृषि कार्यको लागि खपत भएको विद्युत महसुलमा अनुदान प्रदान गरिनेछ। कृषि तथा बाली बिमाको व्यवस्था मिलाइनेछ। उत्पादनशील जमिन बाँझो नरहने व्यवस्था गरिनेछ। प्राकृतिक प्रकोप तथा जङ्गली जनावरबाट नागरिकहरूको मृत्यु भएमा एवं पशुपक्षी बालीनाली क्षति भएमा प्राविधिक निरीक्षण गरी क्षतिपूर्तिको व्यवस्था मिलाइनेछ। स्थानीय तहलाई एक विकास इकाइ मानि सम्भाव्यताको आधारमा बाली, फलफुल, पशुपक्षी तथा मत्स्य पकड क्षेत्र पहिचान गरी कृषकलाई आवश्यक पर्ने उत्पादन सामग्री र सेवा एकदार प्रणालीबाट स्थानीय तह मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सिँचाइ, दिगो सिँचाइ प्रणाली, दिगो विकास। भूमिगत जलस्रोतमा आधारित स्यालो तथा डिप ट्युबवेल कार्यक्रमलाई प्राथमिकता दिइनेछ। कृषिको लागि सौर्य ऊर्जा एवं अन्य प्रविधिमा आधारित भूमिगत तथा लिफ्ट सिँचाइ प्रणालीको विकास गरिनेछ। नेपालका नदीहरूमा रहेका अपार जलस्रोतलाई बहुउद्देश्य योजनाहरू मार्फत टार एवं फाँटहरू सिँचाइ गर्ने व्यवस्था मिलाइनेछ। सबै घरधुरीमा खानेपानी तथा सरसफाइ, स्वच्छ पिउने पानी र सफा शौचालय नागरिकको अधिकार। सबै घरधुरीमा 4 वर्षभित्र आधारभूत खानेपानीको सेवा उपलब्ध गराइनेछ। खानेपानी सेवालाई प्रारम्भमा तत्काल 10,000 लिटरसम्म प्रत्येक घरधुरीलाई निःशुल्क र क्रमशः वृद्धि गर्दै लगिनेछ। तराईमा आर्सेनिक मुक्त सुरक्षित खानेपानी आयोजनाहरूको निर्माण गरिनेछ। एक घर एक धाराको अवधारणालाई व्यावहारिक रूपमा कार्यान्वयन गरिनेछ। भौगोलिक रूपमा आवश्यक स्थानहरूमा लिफ्ट प्रविधिको खानेपानी योजनालाई प्राथमिकता दिइनेछ। पूर्वाधार निर्माण, दिगो पूर्वाधार निर्माण समृद्धिको आधार। विद्यमान सार्वजनिक खरिद ऐनमा संशोधन र नीतिगत भ्रष्टाचारको अन्त्य गरिनेछ। 3 वर्षभित्र मेचीदेखि महाकालीसम्मको महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय हाइवेको मापदण्डमा स्तरोन्नति गरिनेछ। मेची महाकाली हुलाकी राजमार्ग, काठमाडौँ जुम्ला राजमार्ग, मध्य पहाडी राजमार्गको द्रुत गतिमा निर्माण सम्पन्न गरिनेछ। कर्णाली तथा सुदूरपश्चिम प्रदेशका उत्तर दक्षिण राजमार्गलाई आन्तरिक आबद्धता हुने गरी सवारी चापका आधारमा विकास तथा विस्तार गरिनेछ। प्रस्तावित निजगढ विमानस्थल आयोजनालाई
राजनीतिक चलखेलबाट मुक्त गराई पर्यावरण संरक्षणलाई समेत ध्यानमा राख्दै यथाशीघ्र निर्माण कार्य प्रारम्भ गरिनेछ। आर्थिक सम्भाव्यताको आधारमा रेल मार्गको निर्माण र सञ्चालनमा प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गरिने नीति अवलम्बन गरिनेछ। कोशी तथा नारायणी नदीमा जल यातायातको सञ्जाल निर्माण गरिनेछ। साथै प्रदेशमा स्मार्ट सहर र स्मार्ट गाउँ निर्माण गरिनेछ। पूर्वाधार निर्माणमा प्राकृतिक वातावरणको संरक्षण र सम्वर्धन गरिनेछ। पूर्वाधार निर्माणमा जलवायु परिवर्तनलाई समानुकूलन र अनुकूलन गरी प्राकृतिक वातावरणको संरक्षण र सम्वर्धन गरिनेछ। अनुसन्धानकर्ता, महावीर पुन र अन्य अनुसन्धानकर्ता र सम्बन्धित अनुसन्धानशालाहरूलाई राज्यको तर्फबाट पूर्ण सहयोग दिने व्यवस्था मिलाइनेछ। जुम्ला, मुस्ताङ लगायतका हिमाली क्षेत्रमा स्थापना हुने जडीबुटी तथा फलफुलसँग सम्बद्ध प्रशोधन उद्योगलाई विशेष अनुदान तथा कर सुविधाको व्यवस्था मिलाइनेछ। जलविद्युतको विकास, पुँजीको निर्माण र आत्मनिर्भरता, प्रादेशिक सन्तुलन समेत कायम हुने गरी विद्युत गृह निर्माण र आन्तरिक विद्युत प्रसारण लाइनको निर्माणलाई तीव्रता दिइनेछ। प्रमुख नदी श्रृङ्खलामा उत्तर दक्षिण प्रसारण लाइन निर्माण गरिनेछ। सबै जिल्लाहरूलाई राष्ट्रिय विद्युत प्रसारण लाइनमा जोडिनेछ। मुलुकको सबै घरमा बिजुली पुर्याइनेछ। स्थानीय खपतका निमित्त लघु जलविद्युत उत्पादन गर्ने स्थानीय लगानीकर्तालाई सहुलियत दरमा ऋणको व्यवस्था तथा उत्पादन पश्चात 12 वर्षसम्म करमा छुट प्रदान गरिनेछ। छिमेकी मुलुकहरूसँग द्विपक्षीय तथा बहुपक्षीय व्यापार सम्झौता गरी क्षेत्रीय विद्युत बजारको विकास गरिनेछ। इन्धन आयात व्यापक रूपमा कटौती गर्न, नेपालमा उत्पादित विद्युत नेपालमै खपत गर्न, व्यापक औद्योगिकरण, विद्युतीय सवारी साधनहरूको प्रयोग तथा खाना पकाउने, सिँचाइ प्रयोजनमा समेत सहुलियत दरमा विद्युत उत्पादन गर्ने नीति अवलम्बन गरिनेछ। मझौला एवं जलाशययुक्त बहुउद्देश्यीय जलविद्युत आयोजनाहरू साथै प्रदेशमा निर्माण गरिनेछ। स्वदेशी तथा विदेशी जलविद्युत निर्माण कम्पनीहरूलाई प्रोत्साहित तथा आकर्षित गर्न अनुमति पत्र प्राप्त गर्ने प्रक्रियालाई सरलीकरण गरिनेछ। जलविद्युत आयोजनाको निश्चित प्रतिशत सेयर एवं उत्पादित बिजुलीको केही अंश प्रतिफलको रूपमा स्थानीय तहले पाउने व्यवस्था मिलाइनेछ। युवालाई उद्यमशील, रोजगार र स्वरोजगार बनाउन आवश्यक सहयोग उपलब्ध गराउन हरेक स्थानीय तहमा संयन्त्रहरू निर्माण गरिनेछ। यो युवा तथा खेलकुदको क्षेत्रमा छ। सार्वजनिक निजी साझेदारीबाट युवा लक्षित उद्यम व्यवसाय प्रवर्धन गरिनेछ। सामाजिक कुरीति, दुर्व्यसन, अन्धविश्वास, विभेद र असमानता विरुद्ध युवा परिचालन कार्यक्रम कार्यान्वयन गरिनेछ। प्रदेश र स्थानीय स्तरमा आवश्यकताको आधारमा रङ्गशाला, कबड हल, खेल मैदान, खुला व्यायामशालाको निर्माण गरिनेछ। स्थानीय प्रतिभाशाली खेलाडी तथा प्रशिक्षकहरूलाई उच्च स्तरीय प्रशिक्षणको व्यवस्था मिलाइनेछ। अक्षय कोषको व्यवस्था गरी खेलाडीको लागि सुनिश्चित सामाजिक सुरक्षा प्रदान गरिनेछ। पर्यटनको आधार समुन्नति र रोजगार, 25 लाख पर्यटक भित्र्याउन निजी अन्तर्राष्ट्रिय क्षेत्र समेतको संलग्नतामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। लोकप्रिय पदयात्रा मार्गहरू विस्थापित हुँदै गरेको सट्टामा वैकल्पिक पदमार्गहरूको निर्माण गरिनेछ। धार्मिक पर्यटन प्रवर्धनमा प्राथमिकता प्रदान गरिनेछ। गौशाला, मठ, मन्दिर, गुठी लगायत सबै धार्मिक तथा पुरातात्विक संरचनाहरू लगायत सबै प्रकारका राष्ट्रिय सम्पदाहरूको उच्च प्राथमिकताका साथ संरक्षण र विकास गरिनेछ। राप्रपाले नेपाल बन्द कहिल्यै गर्ने छैन। नेपाल बन्द सधैँका लागि बन्द। नेपाल बन्द जस्तो कार्यक्रम कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गर्दछ। स्वास्थ्य, हवाई, खानेपानी, विद्युत, ग्यास तथा पेट्रोलियम पदार्थ ढुवानी तथा वितरण लगायत विभिन्न औद्योगिक क्षेत्रमा हडताल गर्न पूर्ण रूपमा प्रतिबन्ध लगाइनेछ। उद्योग तथा वाणिज्य, स्वदेशी बन, स्वदेश भन, सम्हाल नेपाल। धागो कपडा उद्योग, फुटवेयर, निर्माण सामग्री, कृषि, खाद्यान्न, वन पैदावार, जडीबुटी, औषधि, हस्तकला लगायतका क्षेत्रहरूमा सफ्ट पोलिसी अन्तर्गत वैदेशिक तथा आन्तरिक लगानी बढाइने, सम्बन्धित साना मझौला उद्योगलाई प्रवर्धन र संरक्षण प्रदान गरिने, रोजगारमूलक उद्योगहरूमा विदेशी लगानी भित्र्याउन तथा स्वदेशी लगानी फस्टाउन लगानी मैत्री वातावरण तथा नीति निर्माण गरी कार्यान्वयन गरिनेछ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने धारणालाई मनन गर्दै गैर आवासीय नेपालीहरूको नेपालभित्र लगानी गर्ने वातावरणलाई सरल र सहज बनाइनेछ। जलवायु परिवर्तन, भावी सन्ततिका लागि पर्यावरण जोगाउँ।
जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताको कार्यान्वयनका लागि दीर्घकालीन रणनीतिक योजना तर्जुमा गरिनेछ। नदी तथा हिमतालको सर्वेक्षण, अनुगमन तथा जोखिम न्यूनीकरणका कार्यहरू गरिनेछ। विद्युतीय सवारी साधनलाई सहुलियत करको व्यवस्था गरिनेछ। वन, वन्यजन्तु, जैविक विविधता तथा जलाधार, हरियो वन नेपालको धन। एक स्थानीय तह, एक स्थानीय वन तथा जलाधार व्यवस्थापन गरिनेछ। सामुदायिक वनहरूलाई उपभोक्ताको आय आर्जनसँग जोडिनेछ। वन, वन्यजन्तु, जलाधार तथा जैविक विविधताको संरक्षण र विकासलाई राज्यको उच्च प्राथमिकता प्रदान गरिनेछ। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, उत्पीडित, सीमान्तकृत, यौनिक तथा लैङ्गिक अल्पसंख्यक तह र अन्य सामाजिक सुरक्षाको सुनिश्चितता राप्रपाको प्रतिबद्धता। महिला हिंसा, दाइजो, दहेज प्रथा तथा बाल विवाह जस्ता विकृतिको अन्त्य गर्ने तथा महिला सशक्तिकरण कार्यक्रमलाई प्राथमिकता दिइनेछ। एकल तथा विदुर, शारीरिक र मानसिक रूपमा अशक्त, असहाय ज्येष्ठ नागरिकका लागि घर दैलोमै स्याहार सुसार, हेरचाह र औषधि उपचारको व्यवस्था मिलाइनेछ। अशक्त, असहाय र टुरा बालबालिकालाई आवश्यक शिक्षा, स्वास्थ्य र हेरचाहको व्यवस्थाका लागि स्याहार केन्द्रहरूको स्थापना गरिनेछ। ज्येष्ठ नागरिकलाई देशभित्र निःशुल्क यातायात तथा धार्मिक यात्राको व्यवस्था मिलाइनेछ। सुकुम्बासी समस्या स्थायी रूपमै समाधान गरिनेछ। अपाङ्ग, उत्पीडित तथा सीमान्तकृत समुदायका नागरिकहरूबाट सामूहिक रूपमा उक्त समुदायका लागि स्थापित स्वास्थ्य संस्था, विद्यालय, तालिम केन्द्र लगायत उद्योग व्यवसायमा कर छुटको व्यवस्था मिलाइनेछ। देशका हरेक प्रतिनिधि सभा निर्वाचन क्षेत्रहरूमा कम्तीमा एक अपाङ्गता पुनर्स्थापना गृहको निर्माण गरिनेछ। सबै प्रकारका भेदभाव तथा छुवाछुतका विरुद्ध कडाइका साथ कानुनी कारबाही गरिनेछ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको लागि रोजगारीको सुनिश्चितता, स्वास्थ्य उपचार, निःशुल्क शिक्षा तथा सामाजिक अन्तर्घुलन गरेर समुदायमा स्थापित गर्ने समावेशी नीतिहरू तर्जुमा गरिनेछ। सरकारमा सहभागिता गरे राप्रपाले सत्ता केन्द्रित राजनीति गर्ने छैन। विगतको सत्ता केन्द्रित राजनीतिका कारण प्राप्त तितो अनुभवबाट शिक्षा लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने। राप्रपा सत्तामा भन्दा सिद्धान्तमा विश्वास गर्छ। आगामी दिनमा राप्रपाको प्राथमिकता राप्रपाको मुद्दाहरू स्थापना गर्न केन्द्रित हुनेछ। आगामी संसदमा जनताको चाहना र अभिमतलाई आफ्नो मूल आधार मानेर आफ्नो भूमिका निर्धारण गर्नेछ। बडा महाराज धीराज पृथ्वीनारायण शाह आदर्श व्यक्तित्व। पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस र राष्ट्रिय पर्वको रूपमा मनाइने व्यवस्था मिलाइनेछ। पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिइनेछ। मठ, मन्दिर, गुम्बा, मस्जिद, माङ्गिम लगायतका सबै धार्मिक सङ्घ संस्थाहरूको विकास तथा संरक्षण प्रदान गरिनेछ। विविध नवीनतम सूचना प्रविधि लगायत अन्य विभिन्न क्षेत्रमा स्वदेशी विदेशी विज्ञ, नवीनतम प्रविधि निर्माणकर्ता, समुदाय, उद्यमी र बहुराष्ट्रिय कम्पनीहरूलाई आकर्षित गर्न उच्च स्तरीय स्टार्टअप संयन्त्र निर्माण गरिनेछ। विद्यमान आरक्षण व्यवस्थामा व्यापक सुधार गरिनेछ। नागरिकता वितरणमा देखिएको कानुनी व्यवस्थामा सुधार गरिनेछ। योजनाबद्ध धर्म परिवर्तनलाई नियन्त्रण र निरुत्साहित गरिनेछ। ब्रिटिस तथा भारतीय गोर्खा सैनिकहरूका विद्यमान समस्या समाधानका लागि आवश्यक र विशेष पहल गरिने र दीर्घकालीन रूपमा समाधान खोजिनेछ। कर्णाली प्रदेश र उच्च हिमाली क्षेत्रका बासिन्दाको जीवनस्तर वृद्धि गर्न एवं विकासको मूल प्रभावमा समेट्न दुर्गम क्षेत्र विकास परियोजनामा सुधार, विस्तार एवं कार्यान्वयन गरिनेछ। यिनै मुख्य बुदाहरूका साथ यो घोषणापत्र सार्वजनिक भएको कुरा म सबै पत्रकार साथीहरू, हाम्रा शुभेच्छुकहरू र आम मतदाताहरूलाई म जानकारी गराउन चाहन्छु। र यो घोषणापत्र सार्वजनिक भइसकेको जानकारी गराउँदै अब हाम्रा आम शुभेच्छुक मतदाताहरू सबैलाई, तपाईँ सबै सञ्चारकर्मीहरू मार्फत, हामीलाई प्रत्यक्ष प्रसारण मार्फत सुनिरहनुभएका सबैलाई समेत प्रत्यक्ष रूपमा समेत आग्रह गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी, फेरि पनि भन्छु, यो नवीन
राप्रपाको रूपमा नयाँ सोच र दृष्टिकोणका साथ नेपाली राजनीतिमा आएको छ। तपाईहरु सबैको साथ सहयोग र समर्थनको लागि हार्दिक अपील गर्न चाहन्छु। एक पटक राप्रपालाई यसै पटक राप्रपालाई सहयोग गर्दिन सबैलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पनि यही विसर्जन भएको घोषणा गर्दछु।